मैले काठमाडौँबाट गुणस्तरीय शिक्षकहरूले अनलाइन मार्फत उहाँहरूलाई शिक्षा दिने पनि छ, फेल हुने विषय नै हुँदैन। इङ्ग्लिस, म्याथ, अफसल म्याथ, साइन्स र सोसियोलोजीका क्लासहरू नि शुल्क रूपमा उपलब्ध गराइनेछ। त्यसका लागि केपी शर्मा ओली यस धरतीमै सबभन्दा पहिले ज्ञान भन्ने कुरा र त्यस ज्ञानलाई सम्प्रेषण गर्ने कुरा धरतीको यस भागमा नै भएको थियो। तथ्यहरूले भन्छन्, प्रमाणहरूले भन्छन्, शास्त्रहरूले भन्छन्, सबैले भन्छन्, ज्ञान हाम्रा पुर्खाले सुरुवात गरेका थिए। हरेक कुरामा हाम्रा पुर्खाहरू हजारौँ वर्ष अगाडि सन् ज्ञानको भागमा पहिलो शास्त्र दुनियाँको कहाँ बन्यो भन्दा यहीँ बन्यो, यसै भूभागमा बन्यो। पहिलो ज्ञान यहीँ, ज्ञान भनेको के हो भन्ने कुरा यहीँ बन्यो। अनेक कुराहरूको ज्ञान मैले धेरै ठाउँमा बोल्दाखेरि भन्ने गरेको छु, लय, धुन, छन्द, सङ्गीत, वाद्यवादन, यी सबै कुराको सुरुवात यहीँ भयो। औषधि विज्ञान यहीँ सुरुवात भयो, सर्जरी यहीँ सुरुवात भयो र एलोपेथिक चिकित्सा विज्ञानका फादर अफ एलोपेथी उहाँ ईसापूर्व 300-400 वर्ष अगाडि उहाँले केही कुराहरू आविष्कार गर्नुभएको थियो। त्योभन्दा कम्तीमा 400 वर्ष अगाडि हिपोक्रेटसभन्दा, उहाँको नाम हिपोक्रेटस थियो, उहाँभन्दा 400 वर्ष अगाडि त्यसै भूमिमा चत्रा भन्ने ठाउँ छ कोशी किनारमा, त्यहाँ चरकभन्दा पछि सुश्रुत भन्ने ऋषिले, प्रोफेसर, आजकलको भाषामा प्रोफेसर भन्छौँ हामी, त्यस बेला ऋषि महर्षि भन्ने गरिन्थ्यो। अब मौका परीक्षा दिने विद्यार्थीहरूसँग पनि खुसी म के साट्न चाहन्छु भने उहाँहरूलाई उत्तीर्ण गराउनका लागि इङ्ग्लिस, म्याथ, अप्सरल म्याथ, साइन्स र सोसियोलोजीका क्लासहरू अनलाइन मार्फत सबै विद्यार्थीहरू जो यसरी दिँदै हुनुहुन्छ उहाँहरूलाई उपलब्ध गराइनेछ नि शुल्क अनलाइन क्लास। त्यसले काठमाडौँबाट गुणस्तरीय शिक्षकहरूले अनलाइन मार्फत उहाँहरूलाई शिक्षा दिने पनि छ, फेल हुने विषय नै हुँदैन। त्यसकारण इङ्ग्लिस, म्याथ, अप्सरल म्याथ, साइन्स र सोसियोलोजीका क्लासहरू नि शुल्क रूपमा उपलब्ध गराइनेछ। त्यसका लागि केपी शर्मा ओली फेसबुक पेजमा धनेष्टी इज द की अफ सक्सेस। तपाईँ खेल्दाखेरि अनेस्टी अनेस्टली खेल्नुहोस्, इमान्दारिताका साथ खेल्नुहोस्, सफल खेलाडी भन्नुहुन्छ। पढ्दा इमान्दारिताका साथ पढ्नुहोस्, सफल विद्यार्थी हुन सक्नुहुन्छ। जुन काम गर्नुहुन्छ त्यसमा सफलता त्यति बेला हात हुन्छ जति बेला तपाईँ त्यसलाई इमान्दारिताका साथ अगाडि बढाउनुहुन्छ। अर्को कुरा, तपाईँहरूले आफूलाई चिन्नुपर्छ, हामी को हौ, तपाईँहरूले आफूलाई चिन्नुपर्छ, म को हुँ भनेर।